नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूज मा स्वागत छ। बेलगाम बढ्दै छ संक्रमण को दर, तथ्यले बोल्ने सत्य नै हो। हरेक दिन कोरोना संक्रमित को थपिदो तथ्यांकले अब उपाय के भन्ने प्रश्न उठ्नु स्वाभाविक होइन। यो देश का नागरिक मात्र नभई सरकार पनि अब लकडाउन को पक्ष में छैन। हुन त यस्तो संकट को बेला में सर्प पनि मर्ने, लठ्ठी पनि नभाचिने उपाय अवलम्बन गर्नु नै श्रेयकर हुन्छ। तर बढ्दो चहल पहल, नजिकै त चाड पर्व, सरकारको शैली र जनताको व्यवहार कतै पनि तालमेल मिल्न सकेको छैन। कोरोनाको बढ्दो दर र यसको लयलाई कुन हदसम्मको भयावह रूप लिने हो त्यो कसैको बसमा रहेन। अब त्यसरी अब के गर्ने, यो समस्यालाई भगवान भरोसाको भरमा नै छोड्ने हो त। अब आफ्टरनून न्यूजका हेडलाइन्स। ओली दहालबीच आज पनि भेटवार्ता, मन्त्री परिषद पुनर्गठन बारे छलफल हुँदै। कोरोना परीक्षणको रिपोर्ट सम्बन्धित व्यक्तिलाई नै उपलब्ध गराउन सरकारको निर्देशन, पोजिटिव भए पनि प्रयोगशालाबाट जानकारी पाइन्। मन्त्री परिषद पुनर्गठन बारे नेकपा अध्यक्ष दुवै ओली र दाहालबीच छलफल, नार्को कार्यकारी निर्देशकमा डाक्टर दीपक भण्डारीलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। युएमा जारी आईपीएलमा राजस्थान रोयल्सको लगातार दोस्रो जित, किङ्स इलेभेन पंजाब 4 विकेटले पराजित। र अमिनिया र अवर्जन बीच सीमा क्षेत्रमा पूर्ण तनाव सुरु, विवादस्पद क्षेत्रलाई लिएर भएको भिडन्तमा कम्तीमा 23 जनाको मृत्यु। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।